विक्रम सम्वत 2058 साल आजकै दिन अर्थात् 21 वर्ष अघि जेठ 19मा जताततै शोक धुन बजिरहेको थियो। दरबार हत्याकाण्ड भयो रे भन्ने सुन्दा धेरैलाई अकल्पनीय लागेको थियो त्यो घटना। हत्याकाण्डलाई धेरैले सहजै पत्याउन सक्ने अवस्था पनि थिएन। पश्चिमा मिडियाले दरबार हत्याकाण्डका बारेमा जानकारी दिइरहेका थिए। नेपाली मिडियाले शोक धुन बजाएका थिए। आजको दिनसम्म 21 वर्ष पुगेको दरबार हत्याकाण्ड कसरी भएको थियो भन्ने पनि बाहिर आएको छैन। तर त्यो दिनलाई कसैले भुल्न पनि सकेका छैनन्। यही 21 वर्षमा नेपालमा राजतन्त्रको अन्त्य भइसकेको छ। तर राजा वीरेन्द्र जनताको मनमा अझै पनि जीवितै छन्। दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भयो। सोही हत्याकाण्डमा राजा वीरेन्द्रको सन्तानसँगै अन्य धेरैले पनि ज्यान गुमाए। दरबार हत्याकाण्ड भएको 21 वर्ष बितिसकेको छ। कोत पर्व, भण्डारखाल पर्व जस्तै दरबार हत्याकाण्ड पनि एउटा इतिहास बनेर बसेको छ। हत्याकाण्डका सतही कुरा बाहिर आए पनि हत्याको मूल जड के थियो भन्ने अझै बाहिर आउन सकेको छैन। आज हामी यस एपिसोडमा यसै सत्य घटनाको बारेमा जानकारी दिँदैछौँ। सत्य घटना आजभन्दा 21 वर्ष अगाडि 2058 साल जेठ 19 गते आजकै दिनको हो। त्यति बेला चाहिँ राजपरिवारमा के चलन थियो भने प्रत्येक हप्ताको शुक्रबारका दिन रात्रिभोज आयोजना गर्ने र आफ्ना नजिकका इष्टमित्रहरूलाई र परिवारहरूलाई चाहिँ रात्रिभोजमा बोलाउने परम्परा थियो। र यो जेठ 19 गतेका दिन राजा वीरेन्द्रले श्री सदनमा चाहिँ पार्टी राखेका थिए र त्यहाँ आफ्ना नातेदारहरूलाई र आफ्ना खानदानका व्यक्तिहरूलाई चाहिँ बोलाएका थिए। अब त्यो आफ्ना खानदानका नजिकका व्यक्तिहरूको पार्टी भएका कारणले सुरक्षाकर्मीहरूलाई पनि त्यो पार्टीमा चाहिँ बोलाइएको थिएन। यो पार्टीको सबै जिम्मेवारी चाहिँ राजा वीरेन्द्रले आफ्ना छोरा युवराज दिपेन्द्रलाई सुम्पिएका थिए र दिपेन्द्रले चाहिँ पार्टीमा आइरहेका सबै गेस्टहरूलाई चाहिँ वेलकम गरिरहेका थिए। उनी वेलकम गर्दा गर्दै अलिकति हडबडाइरहेको, अलिकति लरबराइरहेको देखेपछि चाहिँ रानी ऐश्वर्यले चाहिँ दिपेन्द्रलाई आराम गर्नका लागि उसको खोपीसम्म पुर्याइदेऊ भन्ने आदेश दिन्छन्। र यो आदेश दिइसकेपछि चाहिँ अधिराजकुमार निराजन, राजकुमार पारस विक्रम शाह, ज्वाइँ गोरख शमशेर र डाक्टर राजीव शाही मिलेर युवराज दिपेन्द्रलाई समात्दै त्यो पार्टी भइरहेको स्थानभन्दा मल्लो तलामा रहेको दिपेन्द्रको शयन कक्षमा अथवा खोपीमा पुर्याइदिन्छन्। र खोपीमा पुर्याएपछि चाहिँ दिपेन्द्रसँग केही हात हतियार छ कि छैन भनेर उनीहरूले चेक गर्दाखेरि चाहिँ दिपेन्द्रले आज मैले कुनै पनि हतियार बोकेको छैन भन्ने जवाब दिन्छन्। त्यसपछि चाहिँ उनीहरू चारैजना युवराज दिपेन्द्रलाई त्यही खोपीमा आराम गर्नका लागि छोडेर चाहिँ रात्रिभोज भइरहेको ठाउँमा फर्किन्छन्। यति बेलासम्म चाहिँ राजा पनि रात्रिभोज भइरहेको ठाउँमा पुगेर आफ्ना पाहुनाहरूसँग गफ गरिरहेको हुनुहुन्छ, ड्रिङ्क गरिरहेको हुनुहुन्थ्यो। त्यसपछि चाहिँ यो पार्टी चलिरहेको हुन्छ, उता दिपेन्द्रले आराम गरिरहेको छ भन्ने सबैलाई लागिरहेको हुन्छ। तर दिपेन्द्रले चाहिँ ती चारजनाले उनलाई त्यो रुममा छोडिसकेपछि चाहिँ 8:14 आफ्नी प्रेमिका देवयानी राणालाई फोन गरेको देखिन्छ। 8:14 दिपेन्द्रले देवयानीलाई फोन गरेर 1 मिनेट 4 सेकेन्ड कुरा गरेको देखिन्छ भने त्यसपछि चाहिँ फेरि 8:19 दिपेन्द्रले देवयानीलाई फोन गरेर 4 मिनेट 12 सेकेन्ड कुरा भएको देखिन्छ। र उहाँहरू यो बीचमा के कुराकानी भयो भनेर पछि देवयानीले बयानमा भनेकी छन्। र देवयानीले अलिकति युवराजको अवस्था अलिकति अनकन्ट्रोल देखिसकेपछि उनले धेरै मदिरा सेवन गरिसकेको अवस्था देखेपछि चाहिँ फोनमा थाहा पाएपछि उनले दिपेन्द्रका गार्डहरूलाई चाहिँ फोन गरेर एकचोटि युवराजको अवस्था कस्तो छ बुझेर मलाई खबर गरिदिनु न भनेर भन्छन्। र गार्डहरू चाहिँ दिपेन्द्रको खोपीमा पुगेर चाहिँ दिपेन्द्र कस्तो हालतमा हुनुहुन्छ, अहिले आराम गरिराख्नु भएको छ कि के छ भनेर चिहाउँदाखेरि चाहिँ युवराज दिपेन्द्र आफ्नो वासरुममा चाहिँ भुमिट गरिरहेको भनेर गार्डले देवयानीलाई खबर पठाउँछन्। त्यसपछि रातिको 8:19 राजकुमार दिपेन्द्रले देवयानीलाई फेरि फोन गरेको पाइन्छ र उनीहरूबीच जम्मा 32 सेकेन्ड कुरा भएको थियो। पछि अनुसन्धान गर्ने बेला देवयानीको बयान अनुसार चाहिँ राजकुमारले त्यति बेला फोन गरेर देवयानीलाई म अहिले सुत्छु, तिमीलाई भोलि भेट्छु भनेर फोन राखेका थिए। त्यसपछि चाहिँ यता बिलियर्ड बैठकमा जहाँ रात्रिभोज भइरहेको थियो त्यहाँ लगभग खानपिनको कार्यक्रम सिद्धिनै लागेको थियो। अकस्मात रातिको यस्तै 9 बजे करिब 9 बजेतिर हातमा बन्दुक बोकेर युवराज दिपेन्द्र आफ्नो कम्ब्याट ड्रेसमा चाहिँ त्यहाँ प्रवेश गर्छन्। अब यो कम्ब्याट ड्रेस भनेको के हो भन्दाखेरि चाहिँ हात हतियारहरू राख्नका लागि त्यही अनुसारको डिजाइन गरेर बनाइएको ड्रेस हुन्छ र आफ्ना सबै हात हतियार बोकेर चाहिँ युवराज दिपेन्द्र त्यहाँ प्रवेश भएको चाहिँ प्रत्यक्षदर्शीले बताएका छन्।
प्रत्यक्षदर्शी डाक्टर राजीव राज शाहीका अनुसार चाहिँ सुरुमा दिपेन्द्रले आफ्ना बुवा राजा वीरेन्द्रलाई निशाना बनाए र गोली प्रहार गरे। अनि 2 मिनेटका लागि त्यो बिलियर्ड बैठकबाट बाहिर गएको र फेरि दिपेन्द्र चाहिँ त्यही बिलियर्ड बैठकमा फर्किएको चाहिँ प्रत्यक्षदर्शीहरूले बताएका छन्। र फेरि 2 मिनेटपछि फर्केर आफ्नो बुवालाई गोली प्रहार गर्न खोज्दाखेरि चाहिँ उनका काका धीरेन्द्रले दिपेन्द्रलाई रोक्न खोज्दाखेरि चाहिँ आफ्ना काकाको छातीमा गोली प्रहार गरेका थिए। त्यसपछि छेउमै रहेका अधिराज कुमारी शारदा, कुमार खड्ग विक्रम र गोरख शमशेरलाई पनि गोली लाग्यो। ढोका बाहिर पुगी फेरि फर्केर दिपेन्द्रले शोभा, श्रुति र ढलिसकेका राजा वीरेन्द्रमाथि फेरि गोली प्रहार गरे र पुनः तेस्रो पटक पनि फर्केर राजामाथि गोली चलाए। यसपालि चाहिँ दिपेन्द्रले अन्धाधुन्द गोली चलाएकाले अरू थुप्रैलाई पनि गोली लाग्यो र अरू थुप्रै पनि घाइते भए। अनि त्यहाँ पहिलो पटक गोली चल्ने बित्तिकै अधिराज कुमार निराजन आफूसँग रहेको पेस्तुल घाइते भएर ढलेका आफ्ना बुवा राजा नजिक फ्याँकेर तुरुन्तै आफ्नी मुमा रानी ऐश्वर्यलाई बचाउन दगुरेका थिए। अनि रानी बाहिर निस्केर भाग्दै गर्दा दिपेन्द्रले रानी ऐश्वर्यलाई बगैँचामा रोके र त्यसबेला आमालाई जोगाउन अघि सर्दा निराजनको ढाडमा चाहिँ कैयौँ गोलीहरू लागेर जसले गर्दा चाहिँ निराजनको छाती छिया परेर चाल्नु जस्तो भएको थियो भनेर प्रत्यक्षदर्शीहरूले भनेका छन्। त्यस्तो ढाडमा गोली लागेर आफ्नो छाती छिया भइरहँदा पनि निराजनले आफ्नी आमालाई, आफ्नी मुमालाई बचाउन खोजिरहेका थिए तर सकेनन्। निराजन त्यही ढले र त्यसपछि दिपेन्द्रले निराजन ढलिसकेपछि आफ्नी मुमा ऐश्वर्यमाथि पनि गोली प्रहार गरे र रानी ऐश्वर्य पनि त्यही ढलिन्। त्यसपछि प्रत्यक्षदर्शीहरूको भनाइअनुसार चाहिँ दिपेन्द्रले त्यही बगैँचामा बनाइएको सानो पुलमा पुगेर आफैमाथि गोली प्रहार गरे र आत्महत्या गरे। अब यो घटनास्थलमा गोली चल्दै भाग्न सक्ने र लुक्न सक्नेहरूले आफ्नो ज्यान जोगाएका थिए। अनि शाकाहारी भोजन गर्ने श्री 5 रत्न र श्री 5 हेलेन भने छेउको अर्को कोठामा रहेको हुँदा गोली आतंकको प्रत्यक्षदर्शी र शिकार पनि हुनु परेन। उता शेहजादा पारसले चाहिँ जो ज्ञानेन्द्रका छोरा हुन् पारस, उनीमाथि पनि दिपेन्द्रले गोली ताकेको तर पारसले चाहिँ अनुनय विनय गरिसकेपछि दाइ मलाई केही पनि नगर्नुस् भनिसकेपछि चाहिँ दिपेन्द्रले पारसलाई छोडेको चाहिँ पछि पारसले आफूले बयान दिने क्रममा भनेका छन्। राजकुमार पारसका अनुसार चाहिँ उनी लगायत राजकुमारी प्रेरणा, पूजा र सीतास्मालाई युवराज दिपेन्द्रले छोडिदिएका थिए पारसले अनुनय विनय गरिसकेपछि। त्यसपछि पारसले नै बाहिर फोन गरेर खबर गरेपछि राजा वीरेन्द्रका भान्जा एवं स्वर्गीय शान्ति सिंहका जेठा छोरा बजाङ्गी राजा विनोद सिंह गोली चलेको आधा घण्टाभित्रै दरबारमा पुगेका थिए र बाहिरबाट घटनास्थलमा पुग्ने उनी नै पहिलो व्यक्ति हुन्। र श्री 5 रत्नले चाहिँ घाइते राजा वीरेन्द्रलाई आफ्नो काखमा राखेर छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा लैजाँदै गर्दा बाटोमै राजाको स्वर्गारोहण भएको थियो र अरू घाइतेहरूलाई पनि भेटिए जतिका मोटरमा हाल्दै सोही अस्पताल लगिएको थियो तर घाइतेहरूको पनि बाटोमै मृत्यु भइसकेको थियो। र त्यो रात 10 जनाको एकै चिहान भएको थियो र उनीहरू को थिए भन्दाखेरि चाहिँ राजा वीरेन्द्र, रानी ऐश्वर्य, अनि त्यसपछि युवराज दिपेन्द्रका भाइ निराजन, बहिनी श्रुति, शान्ति सिंह, शारदा शाह, जयन्ती शाह, धीरेन्द्र शाह र कुमार खड्ग विक्रम शाहको चाहिँ त्यस दिनको दरबार हत्याकाण्डमा दुखान्त निधन भएको थियो। त्यो गोलीकाण्डबाट बच्नेहरूमा चाहिँ श्री 5 रत्न राज्यलक्ष्मी शाह, हेलन शाह, अनि कोमल शाह, त्यसैगरी शोभा शाह, पारस विक्रम शाह, पूजा, प्रेरणा, सीतास्मा, कुमार गोरख शमशेर राणा, अनि केतकी चेस्टर, अनि रवि शमशेर राणा, महेश कुमार सिंह, डाक्टर राजीव राज शाही र हिमानी सिंह चाहिँ त्यो घटनाबाट बचेका थिए। राजा र रानीको अस्पताल पुग्नुभन्दा अगाडि नै बाटोमा स्वर्गारोहण भइसकेको थियो र यो कुरा चाहिँ डाक्टरहरूले पुष्टि गरिसकेका थिए। अब त्यसपछि चाहिँ सबैभन्दा घाइतेहरूमध्ये सबैभन्दा किम्ती ज्यान चाहिँ त्यहाँ युवराज दिपेन्द्रको थियो किनभने अबको क्राउन प्रिन्स चाहिँ दिपेन्द्र थिए र दिपेन्द्रको चाहिँ राजा मरिसकेपछि दिपेन्द्रको चाहिँ डेथ हुनु हुँदैन भन्ने चाहिँ सबैले बढी त्यो कुरालाई चाहिँ ध्यानमा राखेका थिए र दिपेन्द्रलाई तुरुन्तै वीरेन्द्र सैनिक अस्पतालको भेन्टिलेटरमा राखेर उपचार गराउन थालियो। यति बेलासम्म चाहिँ बाहिरका अथवा जनताहरू कसैलाई पनि यो घटनाको बारेमा थाहा थिएन किनकि राजदरबारबाट बाहिर जाने सबै सूचनाका स्रोतहरू चाहिँ कट गरिएको थियो र युवराज दिपेन्द्रलाई भेन्टिलेटरमा राखेर उपचार गरियो र भेन्टिलेटरबाटै उनलाई यो घटना भएको दोस्रो दिन राजा घोषणा गरियो र दिपेन्द्रलाई राजा घोषणा गर्ने बित्तिकै उनीमाथि लागेका जति पनि यी हत्याका आरोप थिए ती सबै खारेज गरिएको थियो। तर 2058 साल जेठ 22 गते दिपेन्द्रको पनि मृत्यु भयो। त्यसबेला उनी जम्मा 29 वर्षका थिए। उनको शरीरलाई सुटुक्क पशुपति आर्यघाटमा लगेर दाह संस्कार गरिएको थियो।
त्यसपछि दिपेन्द्रको मृत्यु भएकै दिन जेठ 22 गते ज्ञानेन्द्र शाहलाई राजा बनाइयो र राजा बनिसकेपछि जेठ 26 गते ज्ञानेन्द्रले राजदरबार हत्याकाण्डको छानबिन गर्न समिति बनाएर अनुसन्धान गर्न आदेश दिएका थिए र अनुसन्धानमा चाहिँ त्यति बेला प्रमाणभन्दा पनि त्यस दिन अब रात्रिभोजमा उपस्थित प्रत्यक्षदर्शीहरूको बयानलाई महत्त्व दिएर दिपेन्द्रले नै राजपरिवारको हत्या गरेको र आफूले सुसाइड गरेको भन्ने निष्कर्ष निकालेर 6 दिनमै यो अनुसन्धान क्लोज गरिएको थियो। अब कुरा गरौँ यो राजदरबार हत्याकाण्ड हुनु पछाडिको निष्कर्ष चाहिँ त्यो छानबिन समितिले के निकालेर 6 दिनमै केस क्लोज गरेको थियो भन्ने विषयमा नारायण हिटी दरबारमा भएको हत्याकाण्डको पछाडि युवराज दिपेन्द्र र देवयानी राणा बीचको प्रेम सम्बन्धले निर्णायक भूमिका खेलेको बताइन्छ। युवराज दिपेन्द्रले देवयानीलाई धेरै मन पराउँथे तर राजपरिवारमा उनको पक्षमा कोही पनि थिएनन्, उनी पुरै एक्लिएका थिए। देवयानीसँग भेट हुनुभन्दा अगाडि युवराज दिपेन्द्रको झुकाव आफ्नी बाल्यकालकी साथी सुप्रिया शाहतिर थियो र उनीहरूबीच चाहिँ बिहेको तयारी समेत भइसकेको थियो। अब मुमा बडा महारानी रत्नको चाहना पनि सुप्रियाकै पक्षमा थियो तर बडा महारानी ऐश्वर्यको आपत्तिका कारण यो विवाह सम्भव थिएन र सुप्रियासँग विवाह नहुने भएपछि युवराज दिपेन्द्रको सङ्गत बढ्न थाल्यो र त्यति बेला उनी युवा अवस्थामा थिए। त्यसकारण चाहिँ उनले पशुपति शमशेर राणाकी कान्छी छोरी देवयानीसँग उनको निकटता बढ्न थाल्यो। युवराज दिपेन्द्र र देवयानी बीच वर्षौं पुरानो प्रेम सम्बन्ध हुँदाहुँदै पनि त्यो विवाह बन्धनमा भने परिणत हुन सकेन किनभने यसमा मुख्य अवरोधका रूपमा स्वर्गीय श्री 5 बडा महारानी ऐश्वर्यबाट भएको दाबी सूत्रहरूले गरेका छन्। दरबारभित्र चाहिँ रानी ऐश्वर्यको प्रभाव अत्याधिक रहेको थियो। त्यति बेला रानी ऐश्वर्यले चाहिँ आफ्नो खानदानलाई अगाडि बढाउन सक्ने आफूले खोजे जस्तो स्वभाव र योग्यता भएकी र खानदानी बुहारी खोजिरहेकी थिइन्। तर युवराज दिपेन्द्रको चोइस भने अथवा आफूले मन पराएको केटी भने देवयानी थिइन्। त्यसपछि पहिले सुप्रियाको नाममा चाहिँ असहमति जनाउने बडा महारानी ऐश्वर्यले चाहिँ युवराजले देवयानीलाई रुचाउन थालेको कुरा थाहा पाइसकेपछि चाहिँ एकाएक सुप्रियाको पक्षमा लागेकी थिइन् र सुप्रिया र युवराज दिपेन्द्रको बिहे हुनुपर्छ भनेर चाहिँ उनले पहल गर्न थालेकी थिइन्। सुप्रिया र युवराजको बिहे पनि हुन सकेन र देवयानी र युवराज दिपेन्द्रको विवाह पनि सम्भव भएन किनभने यो विवाहको कुराको अन्तिम टुङ्गोमा पुग्नुभन्दा अगाडि नै राजदरबार हत्याकाण्ड घटिसकेको थियो। अब समितिले युवराज दिपेन्द्रले नै आफ्नो प्रेम सफल हुन नदिएका कारण आफ्नो परिवारको हत्या गरेको निष्कर्ष निकाले पनि राजदरबारमा 19 जेठमा भएको हत्याकाण्डप्रति सुनिने आम धारणा एउटै छ, त्यो षड्यन्त्र हो, युवराज दिपेन्द्रबाट त्यो हत्या हुनै सक्दैन। यो घटना पछि सङ्कटपूर्ण स्थितिमा राज्य संयन्त्रको भूमिकामा कमजोरी देखिनु, आकस्मिक रूपमा बन्दुक पड्केर सो हत्याकाण्ड भएको भनी राज्य सहायकका रूपमा श्री 5 ज्ञानेन्द्रबाट वक्तव्य आउनु, त्यसैगरी श्री 5 वीरेन्द्रको वंश नै सखाप हुनु, अप्रत्याशित रूपमा सडकमा आक्रोश उठ्नु अनि छिमेकी मुलुकले चाहिँ आफ्नो सुरक्षा निकायहरूलाई एकाएक सक्रिय पार्नु जस्ता परिघटनाहरूले गर्दाखेरि चाहिँ शाही संहारलाई स्वाभाविक मानवीय आक्रोश वा सनकपन मात्र मान्न नसकिने आधारहरू विकसित हुँदै गए। यसबाहेक यस्ता अरू थुप्रै उत्तरहीन प्रश्नहरू पनि उठेका छन् जसको पत्यारलाग्दो जवाब अहिलेसम्म आम मानिसको आशंका मेटिन गाह्रो छ। जस्तो कि प्रत्यक्षदर्शी डाक्टर राजीव शाहीको भनाइलाई आधार मान्ने हो भने गोली चलाउनु पूर्व युवराज दिपेन्द्र मातेर लट्ठ थिए र उनलाई समातेर सुताउन लगिएको थियो। यस्तो अवस्थामा रहेको मान्छेले कम्तीमा 2टा राइफल लिएर त्यत्रो नरसंहार मचाउन सक्छ भन्ने प्रश्न पनि छ। त्यसैगरी अर्को प्रश्न के छ भने घटनास्थलमा दिपेन्द्र बाहेक अरूले बोकेका हतियार पनि भेटिएको बताइन्छ। सो हतियार त्यहाँ चलाइएको थियो या थिएन? त्योसँगै अर्को तेस्रो प्रश्न के खडा हुन्छ भने दिपेन्द्रले अन्त्यमा बाहिर आई गरेको भनिएको आत्महत्यालाई पुष्टि गर्ने पर्याप्त आधारहरू के छन् वा उनीमाथि अरू कसैले प्रहार गरेको थियो कि भन्ने प्रश्न पनि खडा हुन्छ। र यता प्रत्यक्षदर्शी डाक्टर शाहीकै भनाइलाई फेरि आधार मान्ने हो भने दिपेन्द्र सुत्न गएको 45 मिनेटपछि आएर गोली प्रहार गरेका थिए। त्यसबीच उनले के गरे, कोसँग सम्पर्क राखे? यदि दिपेन्द्रबाटै सो हत्याकाण्ड भएको हो भने त्यस अवधिमा उनलाई उक्साउने किसिमको भूमिका कसैबाट भयो कि? किनकि उनी त एकदमै मदिरा सेवन गरेर गाँजा सेवन गरेर लट्ठ अवस्थामा थिए भनिएको छ। र अर्को चौथो प्रश्न के खडा हुन्छ भने दिपेन्द्रले भोज चलिरहेको कक्षमा भित्र बाहिर गर्दै गोली चलाएको बयान प्रत्यक्षदर्शीबाट आएको छ। उनले त्यसो गर्नुपर्ने कारण चाहिँ के थियो? अब यो निकै भयानक दरबार हत्याकाण्डबाट
अथवा राजा वीरेन्द्रको वंश मात्रै किन सखाप भयो त यो दरबार हत्याकाण्डमा? अरू चाहिँ खासै बाहिरका मान्छेहरू जस्तै पारसलाई पनि केही भएन, पारसको आमालाई पनि घाइते भएकी थिइन् कोमल, तर उनको ज्यान बच्यो भन्ने प्रश्न पनि खडा हुन्छ। र अर्को प्रश्न, घटना भइसकेपछि घाइतेहरूलाई नजिकका अस्पतालमा नलगिकन टाढाको छाउनीमा रहेको सैनिक अस्पतालमा चाहिँ किन पुर्याउन थालियो? र यसबीचमा चाहिँ उनको नजिकै, राजदरबारको नजिकै धेरै अरू त्यस्ता नाम चलेका अस्पताल पनि थिए, त्यहाँ लगिदिएको भए सायद राजपरिवारको ज्यान बस्थ्यो कि? र अन्तिम प्रश्न के छ भने, जसको त्यो दरबार हत्याकाण्डका दिन हत्या भयो उनीहरूको चाहिँ शव परीक्षण अथवा पोस्टमार्टम नगरेरै उनीहरूको अन्तिम दाह संस्कार गरिएको देखिन्छ हतार हतार। त्यस्तो चाहिँ किन? आखिर हत्या भनिएको छ, त्यत्रो दिपेन्द्रले नै हत्या गरे, आफ्ना आमा बुवालाई मारे र 10 जनाको हत्या गरे भन्ने कुरा चाहिँ प्रष्ट समितिले खुलाएको छ अनुसन्धानबाट। तर हत्या भएको जस्तो केसमा चाहिँ पोस्टमार्टम नगरिकनै राजा रानीहरूको अन्तिम दाह संस्कार गर्नका लागि चाहिँ किन हतार गरियो भन्ने प्रश्न पनि खडा हुन्छ। त्यस्तै शव र घटनास्थलको मुचुल्का भयो कि भएन भन्ने सवाल पनि उठ्छ, किनकि त्यो घटनाको पछाडि चाहिँ अनुसन्धान गर्दाखेरि त्यो जुन छानबिन समिति गठन गरेका थिए राजा ज्ञानेन्द्रले, त्यो छानबिन समितिले घटनास्थलमा प्रत्यक्ष रूपमा फेला परेका सबुत भन्दा पनि त्यहाँ रहेका प्रत्यक्षदर्शीहरूले दिएका बयानलाई चाहिँ बढी आधार मानेका थिए। अन्त्यमा आज 21 वर्ष पुरा भएको छ यो राजदरबार हत्याकाण्ड भएको, र आजसम्म पनि हामी मध्ये धेरै जनताको माग चाहिँ के छ भने यो घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ र सत्य के थियो, त्यो दिन आखिर के भएको थियो, सबै कुरा प्रमाणगत रूपमा चाहिँ प्रमाणका आधारमा चाहिँ बाहिर आउनुपर्छ। आजका लागि चाहिँ यो घटना यही सकिन्छ। फेरि म अर्को साता नयाँ घटनाका साथ तपाईहरु माझ उपस्थित हुनेछु। आफ्नो ख्याल राख्नुहोला, सतर्क रहनुहोला। हवस् त, नमस्कार।